धर्म निरपेक्षता, धर्म पापको कुनै पनि भेदभाव छैन। धर्मलाई हामीले माने पनि हुन्छ नमाने पनि हुन्छ, हाम्रो पाप गरेर गए हुन्छ भन्ने किसिमको जुन मान्यताहरू स्थापित भएको छ यहाँ, त्यसले गर्दाखेरि आज हामी नीतिगत भ्रष्टाचारहरू करोडौँ करोडौँ अरबौँ अरबौँ भ्रष्टाचारहरू गर्ने गरिरहेका छौँ। आज बलात्कारहरूका घटनाहरू भएको छ। आज देशमा जो धर्मको कुराहरू गर्छ तिनीहरू प्रताडित हुनु पर्या, धर्मको प्रकारसँग खेप्नु पर्या हुनाले नै यस्तो किसिमको कुरा भइरहेका छ। आज जुनसम्म हाम्रो 2040 सालको आन्दोलनमा भाग लियौँ, आज नेपाली जनतालाई राजनीति पार्टी नेपाली काङ्ग्रेस मार्क्सवादी पार्टीले के भन्यो, यो देशमा प्रजातन्त्र आएपछि त हात्तीको हात्तीले अन्डा पार्छ जनताले अम्लेट खान पाउँछ भन्यो। हामीले त्यो कुरामा ताली बजायौँ, न हात्तीले अन्डा पार्छ न अम्लेट खान पाए, नेपाली जनताले हात्ती नै देखेका थिएन। माओवादीहरूको चाहिँ नि लै लैमा लागेर नेपाली काङ्ग्रेस पनि बिग्रेर गयो, तर त्यति बेला नेपाली काङ्ग्रेसले प्रजातन्त्रको कुरा गरेका थियो, राम्रो कुरा गरेका थियो। विश्वेश्वर प्रसाद कोइराला, गणेश मानजी, कृष्ण प्रसाद भट्टराई जस्ता नेता हुनुहुन्थ्यो। अब सधैँको लागि जबसम्म यो देशलाई हिन्दुवादी राज्य कायम हुँदैन, जबसम्म यो देशमा राष्ट्रसत्ता पुनर्स्थापना हुँदैन, तबसम्म हामी एक भएर हाम्रो व्यक्तिगत स्वार्थ व्यक्तिगत कुराहरूलाई लिएर हामी चाहिँ अघि बढ्दैनौँ। यो देशको राजाहरू सनातन संस्कृति अनुसारका राजाहरू छन्, उनीहरूले जहिले पनि देशको जनताको विरुद्ध कहिले पनि लागेनन्। अरू विदेशमा क्रिश्चियन धर्मका चाहिँ चाहिँ पालकहरू विभिन्न देशमा विभिन्न चाहिँ अब राजाहरू थिए, विलासी राजाहरू जुन जनताको विरुद्धमा जाने राजाहरू थिए, त त्यस्तो किसिमको हाम्रो सनातन संस्कृतिमा हुर्केका बढेका राजा र सनातन संस्कृतिका प्रतिपालक भएर बसेका राजाले कहिल्यै पनि देशको जनताको विरुद्धमा गएर यो व्यवस्थाकै कारणले हामी समस्यामा छौँ। आम नेपाली जनताहरूले आज कुनै राहतको सास फेर्न पाइरहेको छैन। माओवादीसँग त्यत्रो 17,000 मान्छे मारे, त्यो चाहिने मान्छे मारे, अब त्यो क्रिया बसेको क्रियापुत्रीलाई पनि मारिदिए, अब त्यसरी चाहिने एउटा पढाउने चाहिँ शिक्षकलाई पनि तपाईँको चाहिने अब झुन्ड्याएर आफ्नो ब्लेडले आँखा काटेर आँखा चियामा ब्लेडले चाहिँ गरेर मारे, त्यस्तो किसिमको एउटा दर्दनाक हिसाबले मान्छे मार्ने तत्त्वहरू, आतङ्क गर्ने तत्त्वहरू र यी तत्त्वहरू आएर आज हाम्रो देशको धर्म संस्कृतिलाई पनि समाप्त गरे र त्यही तत्त्वको चाहिँ सिलसिलामा आज प्रचण्ड पथमा आज शेरबहादुरजीहरू पनि गए, शेरबहादुरहरू गए र त्यसै गरिकन चाहिँ हाम्रो केपी ओलीहरू अब माधव नेपालहरू पनि गए। के यो व्यवस्था नै यो व्यवस्थाकै कारणले हामी समस्यामा छौँ। आम नेपाली जनताहरूले आज कुनै राहतको सास फेर्न पाइरहेको छैन। हामी सम्पूर्ण नेपाली जनताहरूलाई एक एक सूत्रमा बाँधेर राज संस्था र प्रजातन्त्र, जनताको तन्त्र, जनताको तन्त्र र राज संस्था चाहिँ मिलेर हामीहरूले राज संस्था सञ्चालन गर्नुपर्छ भनेर हामीले आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनको तयारीको लागि जुन जमघट हुँदैछ एरो पेगोडामा, यो संविधानको विरुद्धमा हामीले असोज 3 गते माइतीघर मण्डलामा उपस्थितिको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। समाजको आवाज .com म धेरै कुरा राख्दिनँ, संक्षेपमा केही कुरा गर्न चाहन्छु। हामी राष्ट्रभक्तहरू देशभक्तहरू जो जम्मा भएका छौँ, देशको हितमा देश राष्ट्रको अखण्डतामा एक ढिक्का भएर केही गरौँ भनेर जो जुट्न जुट्न खोजेका छौँ र हामीहरूले यी बेमानहरू राष्ट्रघाती देशघातीहरूले जति पनि राजनीतिको नाउँमा खुराफातहरू गरे, जति पनि विदेशीहरूको खुट्टा मोल्ने कामहरू गरे र त्यसलाई हामी हेरिराखेका छौँ, सुनिराखेका छौँ, यस्ता भाषण पनि सुनिराखेका छौँ, तर हामी तिनीहरूबाट मुक्ति हुने बाटो किन गरिराखेका छैनौँ? किन तिनीहरूलाई सधैँ सधैँ हामी चाहिँ भोट दिइराखेका छौँ, सधैँ तिनीहरूको पछि किन लागिराखेका छौँ? यो कुरो आश्चर्यजनक कुरा छ। यो कुरालाई हामीले ध्यान दिन सकेनौँ भने र हामी राष्ट्रको लागि साँच्चै समर्पित भएर अगाडि बढ्न सकेनौँ भने हामी केही गर्न सक्नेवाला छौँ? राष्ट्रको धर्म संस्कृति जुन छ
परम्परा जुन छ त्यसले राष्ट्रलाई एक ढिक्कामा पार्या हुन्छ नि त्यो कुरो हामीहरूले किन बोध गर्न सकिराख्या छैन र आज धर्मनिरपेक्षता भनेर हामीहरू किन एउटा विदेशी धर्मलाई ल्याउनका लागि त्यसलाई रेड कार्पेट गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनका लागि किन हामी यिनीहरूले जुन किसिमको नारा दिइराख्या छन् धर्मनिरपेक्ष भनेर त्यसलाई किन साथ दिइराख्या छौँ हामी त्यो कुरोप्रति हामी हाम्रो मनमा किन हाम्रो चाहिँ छातीमा हामीले हात राखेर रा, हामी आफ्नो धर्म संस्कृति यो गौरवमय परम्परा जुन छ जुन गौरवमय परम्परा र पाप धर्मको छ्यान बिहान भएन भनेदेखि आज यस्तै हुन्छ नि आज देशले धर्मलाई विनष्ट गरेर धर्मनिरपेक्षतातिर गएर आज देश चाहिँ नि भ्रष्टाचार गर्नलाई यसरी उद्यत भएर गएको छ आज भ्रष्टाचारीहरू चाहिँ एकदम अगाडि बढ्ने स्थिति आएको छ जो सनातन धर्म मानेर धर्म पापको छ्यान बिहानको हेक्का राखेर रा, जो धर्मका लागि हिँड्छन् तिनीहरू चाहिँ नि अहिले प्रताडित हुनु परिराखेका छ किन यो अवस्था सिर्जना भएको छ भने धर्मनिरपेक्षता धर्म पापको कुनै पनि भेदभाव छैन धर्मलाई हामीले माने पनि हुन्छ नमाने पनि हुन्छ हाम्रो पाप गरेर गए हुन्छ भन्ने किसिमको जुन मान्यताहरू स्थापित भएको छ यहाँ त्यसले गर्दाखेरि आज हामी नीतिगत भ्रष्टाचारहरू करोडौँ करोड अरबौँ अरबौँ भ्रष्टाचारहरू गरिरहेका छौँ आज बलात्कारहरूका घटनाहरू भएको छ आज देशमा जो धर्मको कुराहरू गर्छ तिनीहरू प्रताडित हुनु पर्या धर्मको प्रकारसँग खेप्नु पर्या हुनाले नै यस्तो किसिमको कुरा भइराखेका छ यो कुरोप्रति हामी किन ध्यान दिन गइराखेका छैनौँ र हामीहरू जुन सृष्टि भएको छ सृष्टि हुँदाखेरिको जुन प्रकृतिको कुरो भएको छ प्रकृतिले सृष्टि गरेका छ त्यो प्रकृति सम्मत मानवीय धर्म भनेर जुन सनातनहरू सनातनीहरूले मानिआएको धर्म छ जुन हिन्दू धर्म छ त्यो प्रतिबाट हामी विमुख भएको छौँ जुन गौतम बुद्ध महान चाहिँ गौतम बुद्ध जन्मिनुभयो उहाँले स्थापित गर्नुभएको बुद्ध धर्म छ त्यसले पनि मानवीय धर्मलाई नै चाहिँ अगाडि बढाउन कुरा लाग्छ करुणा अहिंसा शान्तिको कुरा चाहिँ उसले आह्वान गरेका छ त्यो धर्मबाट हामी विमुख भइराखेका छौँ र हामी चाहिँ नि क्रियात्मक धर्म जो चाहिँ नि चाहिँ धर्म चाहिँ गुरु हाम्रो हुनुहुन्छ हामीहरूको चाहिँ उहाँ फाल्गुनन्दजी उहाँले चाहिँ भन्नुभएको कुरो छ अब उहाँको कुरो हामीहरू मानिराखेका छैनौँ अब आज हामी धर्म निरपेक्ष भनेर हामी धर्मनिरपेक्षताको आडमा या जथाभावी गर्ने अब अघि नै चाहिँ विष्णुजीले भन्नुभयो लिभिङ टुगेदर अब चाहिँ नि हामी त्यो हाम्रो संस्कृतिलाई लिएका छौँ हामीले जो एक किसिमले भनौँ बाबु पनि देखाउन नपर्ने किसिमको जुन संस्कार संस्कृति हामीहरूले भित्र्याउन खोजिराखेका छौँ त्यो र पाप धर्मको छ्यान नहुने चाहिँ कुराहरू हामीहरूले भित्र्याउन खोजिरहेका छौँ त्यसले गर्दाखेरि हाम्रो समाज झन्झन अधोगतितिर गइरहेका छ त्यस कारण यस्तो किसिमको कुरोहरू जुन भइरहेका छ त्यस कारणले यो सब कुराहरू हामीहरू हाम्रो धर्म संस्कृतिले जुन बचाएको छ धर्म रक्षति रक्षिता भनेर भन्छन् धर्म संस्कृतिले रक्षा गरेका छ त्यसबाट हामी वञ्चित भइरहेका छौँ र मुलुकलाई विखण्डनको बाटोमा हामी हिँडिरहेका छौँ भ्रष्टाचारको बाटोमा हामी हिँडिरहेका छौँ त्यस कारण विखण्डन होइन एकतातर्फ जानु र भ्रष्टाचारतिर होइन सदाचारतिर जाउँ हाम्रो सुसंस्कृतितिर जाउँ भनेर सनातन संस्कृति समाजले त्यो हाम्रो संस्कृति परम्परा सभ्यतालाई एक ढिक्कामा पार्ने जुन चाहिँ नि बन्धनमा चाहिँ आबद्ध गर्ने राष्ट्रिय एकतालाई बरकरार गर्ने र देशको चाहिँ समृद्धिमा देशको न्यायमा साथ दिने खालको जुन संस्कार संस्कृति हो गौरवमय परम्परा हो त्यो परम्परालाई चाहिँ हामी रक्षा गरौँ भनेर सनातन संस्कृति समाजको गठन गरेर हामी अगाडि बढेका छौँ र त्यसै कारणले चाहिँ हाम्रो त्यो संस्कार संस्कृतिले के भन्छ भने जनता र राजाको बिचमा राजाले राज्य गर्ने र चाहिँ जनताको रक्षा गर्ने राजा संरक्षकको रूपमा रहने परम्परा थियो त्यो किसिमले भइ पनि राखेका थियो हामीहरूको
पृथ्वीनारायण शाहले राष्ट्रको एकता गर्नुभयो त्योभन्दा अगाडिका राजाहरू पनि थिए कसैले पनि जनताको विरुद्धमा काम गरेनन् राजाले जहिले पनि जनताको संरक्षक भएर काम गर्यो पृथ्वीनारायण शाहले जनता मोटा भए दरबार बलियो हुन्छ भन्नुभयो भनौँ जनतालाई उहाँले सर्वोपरि मान्नुभयो र जनता बलियो भयो जनता समृद्ध भयो जनता हसमुख भयो भने दरबार पनि बलियो हुन्छ भनेर दरबार र जनताको बिचको एकताको लागि उहाँले काम गर्नुभयो नि त्यसै गरिकन राजा त्रिभुवन हुनुभयो राजा त्रिभुवनले पनि प्रजातन्त्र जनताले चाहियो भनेर भने प्रजातन्त्रको लागि हो जनता प्रजातन्त्र चाहन्छन् जनता स्वतन्त्र रूपले प्राप्त चाहन्छन् प्रजातन्त्र ल्याएर जनता देशलाई समृद्ध गर्न चाहन्छन् न्याय सम्पन्न गर्न चाहन्छन् भने प्रजातन्त्र दिनु पर्यो भनेर प्रजातन्त्र दिने जुन दल थियो नेपाली काङ्ग्रेस त्यो बेला थियो अहिले पनि नेपाली काङ्ग्रेस बिग्रेर गयो यो हाम्रो यो के भने माओवादीहरूको चाहिँ नि लय लयमा लागेर नेपाली काङ्ग्रेस पनि बिग्रेर गयो तर त्यति बेला नेपाली काङ्ग्रेसले प्रजातन्त्रको कुरा गरेको थियो राम्रो कुरा गरेको थियो विश्वेश्वर प्रसाद कोइराला गणेश मानजी कृष्णप्रसाद भट्टराई जस्ता नेता हुनुहुन्थ्यो जो चाहिँ नि आफ्नो धर्म संस्कृतिमा गर्व गर्नुहुन्थ्यो उहाँहरूले बिपी कोइरालाले भन्नुभएको थियो कि चाहिँ नि हामीलाई हाम्रो देशको संस्कृति प्यारो छ यही गौरवशाली संस्कृतिमा अडिएर नै खडा भएर नै हामीले हाम्रो राष्ट्रलाई आधुनिक प्रगतिशील र चाहिँ नि नयाँ राष्ट्रको रूपमा सिर्जना गर्नु परेको छ भनेर उहाँले भन्नुभएको थियो भनेपछि त्यसरी राष्ट्रको संस्कृतिमाथि गौरव गर्ने नेताहरू थिए त्यो नेताहरूले गर्दाखेरि त्यो प्रजातन्त्रको आह्वान पनि सफल भएको थियो त्यसमा राजा त्रिभुवनले के गर्नु राजा त्रिभुवनले त्यो साथ दिनुभयो र त्यस कारण चाहिँ राजा त्रिभुवन र जनता साथ मिलेर प्रजातन्त्रको स्थापना हो त्यसै गरिकन वीरेन्द्र सरकार हुनुभयो वीरेन्द्र सरकारले 46 सालको आन्दोलन हुँदाखेरि एकजना पनि कसैलाई चाहिँ हताहत हुने स्थिति नगरिकन उहाँले चाहिँ देशको चाहिँ बहुदलीय व्यवस्था दिनुभयो त्यसै गरिकन राजा ज्ञानेन्द्र आउनुभयो ज्ञानेन्द्र सरकारले पनि के गर्नुभयो उहाँले पनि कुनै किसिमको हतार नगरिकन वैशाख 8 गते उहाँले चाहिँ अब घोषणा गर्नुभयो वैशाख 11 गते जनताहरूले जे भनेको छ त्यो अनुसार घोषणा गर्नुभयो र आफू जनताको नासो जनतालाई भनेर सम्पी राखेर आफू चाहिँ नि आनन्दले आफ्नो देशमा धर्म कर्म गरेर चाहिँ हिँड्नुभयो संस्कृतिको कुरा गरेर हिँड्नुभयो भने राजा यो देशको राजाहरू सनातन संस्कृति अनुसारका राजाहरू छन् उनीहरूले जहिले पनि देशको जनताको विरुद्ध कहिले पनि लागेनन् अरू विदेशमा क्रिश्चियन धर्मका चाहिँ चाहिँ पालकहरू विभिन्न देशमा विभिन्न चाहिँ नि अब राजाहरू थिए विलासी राजाहरू जनताको विरुद्धमा जाने राजाहरू थिए त त्यस्तो किसिमको हाम्रो सनातन संस्कृतिमा हुर्केका बढेका राजा र सनातन संस्कृतिका प्रतिपालक भएर बसेका राजाले कहिल्यै पनि देशको जनताको विरुद्धमा गएर देशको जनतालाई संरक्षक माने र देशको जनताले जे भन्छन् त्यही अनुसार काम गर्दै गरे र अहिलेको ज्ञानेन्द्रले पनि त्यही अनुसार चाहिँ नि राजपाट गद्दी छोडेर चाहिँ उहाँ जानुभएको छ भनेपछि त्यो संस्कार संस्कृतिमा हुर्के बढेका राजाहरू र त्यो संस्कार संस्कृतिमा हुर्के बढेका जनताहरूको एक ढिक्का एक मेल मिलाप भएर नै यो देशमा शान्ति स्थापना भएको थियो यो देशमा उन्नति प्रगति भएको थियो यो उन्नतिले विकास गरे यो देशले विकास गरे र क्रमशः हाम्रो देशमा त्यो किसिमको व्यापार घाटा थिएन हाम्रो देश आफै स्वावलम्बीको स्वावलम्बनको दिशामा अगाडि बढिराखेका थियो हाम्रो देशमा चाहिँ धान चामल निर्यात गर्ने चाहिँ अवस्था थियो कृषि चाहिँ राम्रोसँग भएको थियो वन जङ्गलको त्यस्तै रक्षा भएको थियो त्यसरी चाहिँ भएको थियो र बिस्तारै क्रमशः विकासको गतिमा बढिराखेको थियो त्यो जनता र राजाको बिचको एकता जुन अत्यन्त आवश्यक छ जनताको एकताको लागि राष्ट्रको एकताको लागि भन्ने सिद्ध भएको छ र त्यो जनताको र राजाको चाहिँ नि अब एउटा एकताले देशको विकास जुन गर्ने मामला बढिराखेको थियो त्यो एउटा राम्रो सनातन संस्कारको विकास भइराखेको थियो तर त्यसमा अहिले विदेशीहरूको खेलमा अब सम्झौता भयो अब दिल्लीमा सम्झौता भयो तपाईँको माओवादीसँग त्यत्रो 17,000 मान्छे माऱ्यो त्यो चाहिँ नि मान्छे माऱ्यो अब त्यो क्रिया बसेको क्रियापुत्रीलाई पनि मारिदिए
अब त्यसरी चाहिँ नि एउटा पढाउने चाहिँ शिक्षकलाई पनि तपाईको चाहिँ नि अब झुन्ड्याएर आफ्नो ब्रेडले आँखा काटेर आँखा च्यामा ब्रेडले चाहिँ गरेर मारे त्यस्तो किसिमको एउटा दर्दनाक हिसाबले मान्छे मार्ने तत्त्वहरू आतंक गर्ने तत्त्वहरू र यी तत्त्वहरू आएर आज हाम्रो देशको धर्म संस्कृतिलाई पनि समाप्त गरे र त्यही तत्त्वको चाहिँ सिलसिलामा आज प्रचण्ड पथमा आज शेरबहादुरजीहरू पनि गए शेरबहादुरहरू गए र त्यसै गरिकन चाहिँ हाम्रो अब हाम्रो केपी ओलीहरू अब माधव नेपालहरू पनि गए र यसरी चाहिँ जुन किसिमको अब प्रचण्ड पथ आएर देशमा चाहिँ यो विध्वंस फैलाउने हाम्रो राष्ट्रिय धर्म संस्कृतिलाई मास्ने र चाहिँ चाहिँ माओवादीहरू आएर राजा काट्ने कामहरू जुन गरे त्यसले गर्दाखेरि आज हाम्रो देश अत्यन्त असुरक्षित अवस्थामा अत्यन्त भ्रष्टाचारको चाहिँ दलदलमा फसेर गएको छ त्यस कारण यसबाट जोगाउनको लागि फेरि राजा र प्रजाको बिचमा एकता एकता कायम गर्नको लागि राज संस्थालाई फर्काउनुपर्छ पुनर्स्थापित गर्नुपर्छ जुन किसिमको प्रतिष्ठा राज संस्थामा रहेको थियो त्यो राज संस्थाको प्रतिष्ठा अनुसार देशमा जनताको संरक्षक भएर बस्ने एकताको प्रतीक भएर बस्ने जुन राज संस्था हो त्यसलाई हामीले फर्काउनुपर्छ र त्यसको मर्यादा मर्यादित भएर जनताले पनि धर्म संस्कृतिमा रहेर राजालाई साथमा ल्याएर गद्दीमा राखेर बिठाएर त्यहाँबाट प्रजातन्त्रलाई फस्टाएर फल्ने फुल्ने पारेर अनि देशको चाहिँ सबै समस्याहरू समाधान प्रजातन्त्रको माध्यमबाट गर्नुपर्छ भनेर नै हामीले राज संस्था यो संवैधानिक राज संस्था अन्तर्गतको प्रजातन्त्रको परिकल्पना गरेका छौँ त्यो सनातन संस्कृति संस्कार अन्तर्गतको राजनीतिक व्यवस्था त्यो हुन्छ भनेर नै त्यो राजनीतिक अब व्यवस्था चाहिँ ल्याउनका लागि हामीहरू पर्सि अब गठबन्धन गर्दैछौँ हामी सम्पूर्ण नेपाली जनताहरूलाई एक सूत्रमा बाँधेर राज संस्था र प्रजातन्त्र जनताको तन्त्र र राज संस्था चाहिँ मिलेर हामीहरूले राज संस्था सञ्चालन गर्नुपर्छ भनेर हामीले आन्दोलन गर्दैछौँ त्यो आन्दोलनको तयारीको लागि जुन जमघट हुँदैछ एरो पेगोडामा 20 गते त्यसमा चाहिँ पत्रकार बन्धुहरूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु अघि सहअध्यक्षज्यूले पनि भनिसक्नुभयो र चाहिँ त्यसमा चाहिँ हामी सबैले बिना भेदभाव बिना चाहिँ यो अनेक किसिमको चाहिँ दलहरू छन् यहाँ यो चाहिँ प्रचण्ड पथहरूतिर लागेर हिँडेका दलहरू तिनीहरूको चाहिँ विरुद्धमा हामीहरू एक ढिक्का भएर अब राष्ट्रवादीहरू एक ढिक्का भएर देशभक्तहरू एक ढिक्का भएर एक ठाउँमा उभिएर यिनीहरूबाट देशलाई मुक्त गर्नुपर्छ अब एमसिसी भनेर अब अफगानिस्तानमा देखियो 20 वर्षसम्म चाहिँ तपाईँको त्यहाँ चाहिँ अब विभाजन गरेर राजसत्ता के अरे चाहिँ राजनीतिमा प्रभाव दिएर अमेरिका बस्यो र लाखमा छोड्यो हिँड्यो आखिर चाहिँ नि सनातन अब त्यहाँको संस्कृति मान्ने तालिबानहरू नै आखिर चाहिँ नि आए देशभक्त जनता अफगानिस्तानका जनताले तिनीहरूलाई नै साथ दिए अमेरिकनहरूलाई साथ दिएन र त्यस कारणले गर्दाखेरि अब त्यसको पपेटको रूपमा रहेको हामी पनि राष्ट्रपति पनि भागेर त्यसपछि विदेश जानु पऱ्यो र त्यस कारणले चाहिँ त्यहाँको संस्कार संस्कृति मान्ने मुस्लिम धर्म मान्नेवालाहरूले आफ्नो राष्ट्रको चाहिँ पक्षमा त्यो काम गरेर अब अहिले सञ्चालन गर्न लागेका छन् भनेपछि त्यस किसिमको हाम्रो संस्कार संस्कृति पनि यिनीहरूले विनष्ट गर्न जुन खोजिरहेका छन् एमसिसी ल्याएर त्यस्तै किसिमले हाम्रो यहाँ चाहिँ नि विधर्महरूलाई चाहिँ नि प्रवेश गराएर या व्यतिथिहरूलाई ल्याएर आपसमा विभाजन गराएर अब साम्राज्यवादी शक्तिहरूले यहाँ खेल गर्न खोजिराखेका छ त्यस कारण त्यसबाट हामी सचेत हुनुपर्छ र एमसिसीलाई एमसिसीको बाहनाबाट जुन किसिमले उनीहरूले विधर्मलाई ल्याएर विदेशी संस्कार संस्कृतिलाई ल्याएर हाम्रो देशको संस्कृतिलाई तहस नहस पार्नु खोजेका छन् तिनीहरूबाट हामीले बच्नुपर्छ हाम्रो देशको संस्कार संस्कृति बचाउनुपर्छ धर्म बचाउनुपर्छ त्यसको चाहिँ रक्षा राजाले गर्छन् राजा भएर प्रजातन्त्र राजाले विरोध गरेका छैनन् जनताको लोकतन्त्रको प्रजातन्त्रको विरोध राजाले कहिले पनि गरेका छैनन् राजाले साथ दिएर आएका छन् त्यो कुरोको गुण पनि हामीले बिर्सिनुहुन्न सम्झनुपर्छ र राजालाई स्थापित गरेर हाम्रो प्रजातन्त्रलाई अगाडि बढाएर हामीले अगाडि बढ्नुपर्छ यही कुरालाई दिन अनुरोध गर्दै अब हाम्रो कार्यक्रमहरू आन्दोलनका कार्यक्रमहरू जुन गठबन्धन गरेर आउँछन् त्यसमा हार्दिक साथ सहयोग दिनलाई उपत्यकावासीहरू जो संस्कृति प्रेमी हुनुहुन्छ उहाँहरूसँग विशेष अनुरोध गर्दै म चाहिँ नै
अहिले बिदा पनि हुन चाहन्छु हस्त जय नेपाल जय नेपाल जय सनातन धर्म सापेक्ष जय हिन्द राष्ट्र नेपाल जय राष्ट्र अब यी नेताहरु सुत्रिन्छन् अब यिनीबाट यो मुलुकको डेभलप हुन्छ भनेर हामीले कसैले सपना देखेछ भने यो सोम शर्माको सपना जस्तो मात्रै कायम हुनेवाला छ आज हामी जुन परिस्थितिबाट गुज्र्यौं आज जुन हिसाबमा हामीले 2040 सालको आन्दोलनमा भाग लियौं आज नेपाली जनतालाई राजनीति पार्टी नेपाली कांग्रेस मार्क्सवादी पार्टीले के भन्यो यो देशमा प्रजातन्त्र आएपछि त हात्तीको हात्तीले अण्डा पार्छ जनताले अमलेट खान पाउँछ भने हामीले त्यो कुरामा ताली बजायौं न हात्तीले अण्डा पार्छ न अमलेट खान पाए नेपाली जनताले हात्ती नै देखेका थिएन आज घटना के भयो आज जुन परिस्थितिले गर्दाखेरि अब हामी आन्दोलित हुन पनि आवश्यकता छ विगत लामोदेखि मैले पनि स्वतन्त्र नारी समाजको नेतृत्वमा हामीले विभिन्न कोण सभा गर्यौं विरोध सभा गर्यौं अब हामी एक हुनुको विकल्प छैन भने एउटा सन्देश दिनका लागि आज जुन हिसाबमा सनातन संस्कृति नेपालको उपत्यका समन्वय समितिले जुन कार्यक्रम गर्यो त्यस कार्यक्रमलाई स्वतन्त्र नारी समाजले पनि आफ्नो व्यक्तिगत तर्फबाट संस्थागत तर्फबाट चाहिँ प्रतिबद्धता व्यक्त गर्दै अब 20 गते हुने 20 गते मोर्चाबन्दी भएपछि हामी अब सदाको लागि जबसम्म यो देशलाई हिन्दू अधिराज्य कायम हुँदैन जबसम्म यो देशमा राष्ट्र पुनर्स्थापना हुँदैन तबसम्म हामी एक भएर हाम्रो व्यक्तिगत स्वार्थ व्यक्तिगत कुराहरूलाई लिएर हामी चाहिँ अघि बढ्दैनौँ त्यो परिस्थितिमा भएको हुँदाखेरि मैले अब तपाईँहरू सबैलाई के आग्रह गरिरहेको छु भन्दा अब हामी एक हुनुको विकल्प छैन अब हामी अहिले पनि एक नहुने हो भने अझै पनि हामीले नसोच्ने हो भने अब पनि हामी एक भएर अघि नजाने हो भने यो मुलुकमा रूपान्तरण हुँदैन यो रूपान्तरण नहुने भएको हुँदाखेरि अबको परिस्थितिमा हामी गम्भीर हुन जरुरी छ अब यो वा त्यो भाँडामा आज जुन हिसाबले हामीले एक्काइसौँ शताब्दीको दुवाई दियौँ 16 शताब्दी र 13 शताब्दीमा आज यो मुलुकको प्रगति भएको देखिन्छ तर 21 शताब्दीमा टुटफुट बनाउने काम निजीकरणका नाममा आज यो मुलुकलाई ध्वस्त गर्ने काम आज नेपाली एउटा बाँकी छ अब पूर्व पश्चिम राजमार्ग पनि यिनले बेचेर खान्छन् त्यो प्रकारले हामीले मिलोबनी परिस्थिति आएको हुँदाखेरि मैले लामो कुराहरू म अब उद्घोषणबाट बाहिरिँदैछु र उद्घोषण गर्न मैले श्रीराम खडेलजीलाई हस्तान्तरण गर्दै बिदा हुँदैछु र बिदा हुनुभन्दा पूर्व नै मैले भन्नुपर्ने दुई चारवटा कुराहरू राखेर अब तपाईँहरू समस्याबाट बिदा हुन चाहिरहेको छु र अब यो देशमा हामी आन्दोलित हुनुको विकल्प छैन अब यो वा त्यो बाटोमा हामीले मुलुकलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्दै बिदा हुन्छु जय गुरु गोरख जय शम्भो अहिले हामी यो दलगत जुन संरचना छ यो यसको कारणले आज मुलुक बर्बाद भयो त्यसकारण हामी वाद विचार सिद्धान्त त्यसका नाममा हुने जुन खालको चाहिँ हिंसा छ त्यसलाई हामीले कन्ट्रोल गर्नको निमित्त पनि हामीले अहिले पार्टीभन्दा माथि उठेर एकै ठाउँमा एउटै चाहिँ छाताभित्र हामी अट्न सक्ने आधार पस्किँदै हामी यहाँसम्म आइपुगेका छौँ उहाँले मलाई जसरी सम्बोधन गर्नुभएको छ म त्यो सम्बोधन एउटा राष्ट्रप्रतिको एउटा माया त्यसको जिम्मेदारी त्यसको वफादारी निर्वाह गर्ने गर्दै गर्दा मलाई व्यक्तित्व पार्टीसँग नजोडेको भए अझै सजिलो हुन्थ्यो भन्ने कुरा म राख्दै आजको यस कार्यक्रम हामी अत्यन्तै थोरै छौँ अत्यन्तै कम छौँ तर पनि हामी यो मुलुकको परिवर्तनको निमित्त हामीले सानो छोटो तयारीमा हामीले सन्देशमूलक हिसाबले सन्देश दिने हिसाबले कार्यक्रम भइरहेको छ यसमा हामी आत्तिनुपर्ने अवस्था छैन र म आज व्याप्त समस्याहरू त्यसैभरि हाम्रा तमाम समस्याहरू छ बेरोजगारीका समस्याहरू छ महँगीका समस्याहरू छ दिनानुदिन नेपाली जनताको दैनिकीहरू चल्न सकिरहेको छैन हामी अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको अवस्थामा अब नेपाली जनताको भविष्य सुनिश्चित गर्नको निमित्त नेपाली दाजुभाइहरूलाई उहाँहरूलाई वैभवशाली र सम्पन्न समाज निर्माण गर्नको निमित्त हामीले अहिलेको व्यवस्थाबाट नेपाली जनताले सुख शान्तिको कुनै पनि आशा गर्ने परिस्थिति बनेन हामी यस अर्थ भनिरहेका छौँ कि यो व्यवस्था नै यो व्यवस्थाकै कारणले हामी समस्यामा छौँ
आम नेपाली जनताले आज कुनै राहतको सास फेर्न पाइरहेको छैन त्यसकारण हामी संघर्षको मैदानबाट यो सत्ताको विरुद्धमा हामीहरूले आफ्ना अभिव्यक्तिहरूलाई बुलन्द गर्दै आयौं तर हामीले साच्चिकै अब त खेलखेल जस्तो लाग्यो अब साच्चिकै अब चाहिँ राष्ट्रवादीहरूले आन्दोलन गर्नेछन् र त्यो आन्दोलनले तमाम अहिलेका भ्रष्टहरूलाई बढाउने छ र त्यसपछि हामीले एउटा सुनौलो भविष्य निर्माण गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु कि यो व्यवस्था नै यो व्यवस्थाकै कारणले हामी समस्यामा छौँ आम नेपाली जनताहरूले आज कुनै राहतको सास फेर्न पाइरहेको छैन कायम गर्न सकिँदैन भन्यौँ त्यो आन्तरिक एकतालाई हामीले बलियो गर्दै आज हामी लगभग अब एकै ठाउँमा राष्ट्रवादी शक्तिहरू फरक फरक ठाउँमा फरक फरक ढङ्गबाट कतिजनसम्म जाने किन यो पहल नगरिएको यी आवाज जनगुना सरलाई हामीले सम्बोधन गर्दै आज हामी एक ठाउँमा आइपुगेका छौँ साथीहरू हामीले भन्यौँ कि एकता त्यो एकता बिना यो अहिलेको सत्ता जसलाई उन्मूलन गर्नको निमित्त एकताको आवश्यकता छ भन्ने कुरा हामीले बोध गर्यौँ त्यो एकता कायम गर्दै हामीले 20 गते नै यो मोर्चाको उद्घोष गर्दैछौँ मोर्चाले दिने कार्यक्रमहरू भावी रणनीतिको विषयमा पनि हामीले छलफल गरेर एउटा टुङ्गो लगाउने कुरा यहाँको बिचमा राख्दै 20 गते उद्घाटन उद्घोषण हुनेछ यो मोर्चाको र हामी त्यसपछि कन्टिन्यू आन्दोलनका कार्यक्रमहरू पनि हामी एक्सपोज गर्दै जानेछौँ र विशेष गरी हामीले असोज 3 गतेलाई काल रात्रिको रूपमा असोज 3 गते नेपाली जनताको विरुद्धमा ल्याइएको 12 बुँदीबाट जन्माइएको संविधान असोज 3 गते लागू गरियो हामी त्यो असोज 3 गतेलाई कालो दिनको रूपमा हामीले मनाउनेछौँ र सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यसै मञ्चबाट भन्न चाहन्छु त्यो कार्यक्रममा उपस्थिति भई आफ्नो सार्वजनिक उपस्थिति गराई यो संविधानको विरुद्धमा हामीले असोज 3 गते माइतीघर मण्डलामा उपस्थितिको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु धन्यवाद समाजको आवाज.com